विद्वान गुरुहरुको मुखारविन्दबाट हामीहरु श्रीमद् भागवत एकाहा पाठ पारण गर्दै छौं, जसमा 335 अध्याय हुन्छन्। 335 अध्याय, 18,000 श्लोक अनि 5,76,000 अक्षर रहेका छन्। जुन कलियुगमा एउटा कल्प वृक्षको रूपमा यो भागवत रहेको छ र आज विद्वान गुरुहरुको मुखारविन्दबाट यो श्रीमद् भागवत हामीहरुले विभाजन गरेर एकै दिनमा पाठ पारण गराउँदै छौं। सूर्यनारायण भगवान को, नव दुर्गा भगवती को, सोमनाथ बाबा को। कर्म साक्षिणी नारायण नमः सबै राखिदिनुहोस्। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः सिद्धि बुद्धि सहिताय। एउटा फल राख्नुहोस्, जली राख्नुहोस्, सुपारी राख्नुहोस्, गणेश भगवानलाई दक्षिणा राखिदिनु होला। हरि ओम मा चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रद्वायु प्राण समुघात निरजायत ग्रीतवर्ति समायुक्तं वनिना योजितमया दीपं गृहण देवेश तैलोक्यतिमिरापं धूपं आग्रापयामि दीपं दर्शयामि। जली साई माता के दर्शन करने के लिए
सञ्चालन हुने गरी जुन गणेश पुराण ज्ञान महायज्ञ आयोजना गरियो जसमा मूल कर्ताको रूपमा आदरणीय बुबा हेमलाल उपाध्याय र उहाँकी धर्मपत्नी सावित्री देवी उपाध्याय र उहाँका छोरा बुहारीहरू तुलसीराम पौडेल तारादेवी पौडेल सिद्धराज पौडेल गीतादेवी पौडेल सुवर्णराज पौडेल कल्पना पौडेल छोरी ज्वाई लक्ष्मी बाबुराम गौतम विष्णु बद्री प्रसाद रेग्मी यसै गरेर माइली आमा पार्वती देवी उपाध्याय यसै गरेर दाई भाउजूहरू टेकनारायण विष्णु यज्ञराज शोभा खगराज विष्णु तेजनारायण तेजराज राधा यसै गरेर दिदी बिनाजु भूमा कुमारी मुरारी दत्त सापकोटा देवी यज्ञराज गौतम भूमा देवी परमानन्द आचार्य सरस्वती उपाध्याय सीता बुद्धि प्रसाद सापकोटा गोमा नरेन्द्र सापकोटा सावित्री भक्तिविलास गौतम भगवती भीमराज गौतम यसै गरेर छोरा बुहारीहरू गणेश पौडेल मिना पौडेल रोहिणी अप्सरा पौडेल बसन्त कृति पौडेल आयुष पौडेल यसै गरेर छोराहरू दिनेश पौडेल कृष्ण प्रसाद पौडेल छोरीहरू प्रिया सुगमता रिया स्वीकृति पौडेल नाति नातिनाहरू आरोहण आरोही लगायतका सम्पूर्ण पौडेल परिवार यहाँ थोरै नाम कता कता छोडेर चारणा गरे सम्झिनु होला सम्पूर्ण पौडेल परिवारजनहरूले जुन आफ्ना बुबाको मनोकामना परिपूर्णता गर्नको लागि पहिलो दिनबाट सातौँ दिनसम्मको गणेश पुराण ज्ञान महायज्ञ आयोजना गर्नुभयो र आज आदरणीय बुबा एवं आमाको 84 सिद्धको पूजा गरिदिनु भयो हाम्रा सम्पूर्ण पौडेल परिवारहरू पनि 84 सिद्धको पूजा गरिदिने छोराछोरीहरू जन्मेका छैनन् छोराहरू धेरै छन् छोरीहरू धेरै छन् तर वृद्ध भएका बुबा आमाहरूले भन्नुहुन्छ हे बाबु अब 84 लाग्यो मेरो 84 सिद्धको पूजा गरिदेऊ मैले जीवनभरि अन्जानमा कर्म गरेको रहेछु भने पनि 84 सिद्धको पूजा गरेको गर्नको लागि म गरिदिन्छु भनेर अगाडि सर्नेवाला सन्तान हाम्रो समाजमा छैन तर हाम्रो आदरणीय बुबा एवं आमा सौभाग्यशाली हुनुहुँदैछ जसले यस्ता संस्कारी सन्तान छोराछोरीलाई जन्म दिनुभयो र आज उहाँले आफ्ना बाउ आमाको खुसीको लागि सुन्दर यो कार्य गरिदिनु भयो एउटा कविले के भन्छन् भने मैले पहिला पनि भनिसकेँ हजुरहरूलाई धेरै भनिरहनु पर्दैन आमा भनेर भन्न सजिलो हुन्छ तर आमा बन्न त्यति सजिलो छैन कविले भन्छन् आमाको महिमा बुझिन सकिने ठुलो रहेछ कति सानो बालकले कसो गरी बुझोस् बुझ्नै छ गाह्रो अति आमाका उपरि सप्रेम सबले माया र ममता भरुन् सेवा गर्न सिकुन् सबैजनाहरू दुःख नदिने गरुन् सेवा गर्न सिकुन् सबैजनाहरू दुःख नदिने गरुन् आमा बुबा रुवाएर कुन देवता पुज्ने आमा बुबा रुवाएर कुन देवता पुज्ने घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने जति तीर्थ व्रत तप दान पुण्य गर जति तीर्थ व्रत तप दान पुण्य गर आमा बुबा रोए भने व्यर्थै हुन्छ तर आमा बुबा रोए भने व्यर्थै हुन्छ तर छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई कल्पना गर्नुहोस्
हामीलाई पृथ्वीमा हिँड्न कले र कसरी सिकायो? एउटी जन्मदिनी आमाले आफू तानो परेर पल्टिने अनि आफ्नो सानो बच्चालाई आफ्नो छातीमाथि ताते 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 गरेर पृथ्वीमा हिँड्न सिकाउँछन्। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई ती आमाले कहिले मङ्गल चौथीको व्रत गर्थिन्, कहिले शिवरात्रिको व्रत गर्थिन्, कहिले कुन व्रत कहिले कुन व्रत। आफ्नो पेटमा पानी पनि परेको छैन तर आफ्नो सन्तानलाई उनले अमृत पान गराउँथिन्। दिनभरि मेलामा जब आमा जान्छन् कल्पना गर्नु होला, दिनभरि मेलामा जान्छन् जन मिलो रोटी मिलो भने आमाले सुटुक्क पटुक्कमा लुकाउँथिन् अनि ल्याएर आफ्ना छोरा छोरीलाई दिन्थिन्। आमा भनेको आ भनेको आखिरसम्म माँ भनेको माया गर्नेवाली यस्ता जन्मदिने आमा बाबु हुन्छन्। संसारमा दुनियाँ स्वार्थी हुन्छ तर जन्मदिने बाबु आमा कहिल्यै स्वार्थी हुँदैन। त्यही भएर सज्जन छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज। एक्लै भए आमा बुबा सन्तानका माझ, एक्लै भए आमा बुबा सन्तानका माझ, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिजो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरि बाँच्न सिकाउनेलाई, कलि युगको यही हो कि धर्म बुढा बुढी रुँदैछन् घर घरमा, कलि युगको यही हो कि धर्म बुढा बुढी रुँदैछन् घर घरमा। आज जति पनि वृद्ध आमा बुबाहरू घरमा सन्तानबाट पीडित हुनुभएको छ, आज यस्ता पीडित भएका वृद्धाश्रममा भएका बाबु आमाहरूले वेदना पोख्नुहुन्छ। हेर सन्तति हो, जाने पनि नजाने नि तिमलाई पायौ पाल्यौ, जाने पनि नजाने नि तिमलाई पायौ पाल्यौ, तिम्रो दिशा पिसाब पनि हातमा थापी फाल्यौ, तिम्रो दिशा पिसाब पनि हातमा थापी फाल्यौ। तिमलाई कतै चोट लाग्दा दुख थियो हाम्रो दिल, तिमलाई कतै चोट लाग्दा दुख थियो हाम्रो दिल, काँडा तिमलाई बिजिदिँदा पर्थ्यो हामीलाई खेल, काँडा तिमलाई बिजिदिँदा पर्थ्यो हामीलाई खेल। सानो छँदा झम्टेर रुनेले ठुलो हुँदा धरधरी रुवाए, हाँसी हाँसी काखीमा खेल्नेले आज आँसु तालैमा डुबाए, हाँसी हाँसी काखैमा खेल्नेले आज आँसु तालैमा डुबाए। बुढी खोजेर कहाँ पाऊ हुँदा सस्तो बनायो आमा बाउ, त्यही भएर सज्जन मरेपछि खोजेर पाइँदैन। सम्पत्ति छ भने सम्पत्तिबाट सबै कुरा पाउन सकिन्छ तर जन्मदिने बाउ आमा सम्पत्तिबाट पाउन सकिँदैन। त्यही भएर जबसम्म बाउ आमा जीवित छन् तबसम्म बाउ आमाका आँखाबाट आँसुका धारा हुनको लागि बन्द गराउन सिकौँ। कहिले पनि सन्तानको वियोगबाट जन्मदिने बाउ आमाले आँखाबाट आँसुका धारा नबगाउँ, बुबा आमालाई सुख दिउँ, बास घाँस कपासको व्यवस्था गरौँ। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। मरेपछि पिण्ड दिएर के गर्नुहुन्छ? जबसम्म बाबु आमा जीवित हुनुभयो उहाँ दुःख पाउनु भयो, कहिले राम्रो बिस्तारमा शयन गर्न पाउनु भएन, मिठो खान पाउनु भएन, मरेपछि नदिनुहोस् भनेको होइन। तर जबसम्म बाबु आमा जीवित हुनुहुन्छ, पूर्ण पौडेल परिवारजनहरू, आदरणीय व्यक्तित्व आदरणीय व्यक्तित्व तुलसीराम पौडेल, तारादेवी पौडेल, सिद्धराज पौडेल, गीतादेवी पौडेल, सुवर्णराज पौडेल, सबै सन्तान सबैका घर घरमा हुन् र सबैमा जन्माएका जन्मदिने बाबुआमाले दुःखका आँसु होइन वेदना हर्षका आँसु बगाउन् र उनका सन्ततिहरूले सम्पूर्ण मनोकामना परिपूर्ण। लम्बोदर भगवानको, सच्चिदानन्द भगवानको। आदरणीय श्रद्धालु भक्तजनहरू, अब भने फुलदानको कार्यक्रम रहनेछ। सम्पूर्ण श्रद्धालु भक्तजन थोरै टाढा भइदिनु होला, पहिला बहन दिनु आनन्दले झ्याप्पै नहाल्नु होला।
मंगलम भगवान विष्णु मंगलम गणधर मंगलम पंडरीकाक्ष मंगलाय तनुहरे तदेव लग्नं सुदिनं तदेव तारावलं चंद्रबलं तदेव विद्याबलं दैव बलं तदेव लक्ष्मीपते ते लोकं स्मरति ॐ मंगलं भगवान विष्णु मंगलं देवलु गजानन भगवान को हरे नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण शुक्र गर्नुहोला धेरै कुरामा प्रश्न हुँदैन शुक्र गर्नुहोला नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण सच्चिदानंद भगवान जल लिएर छुन लगाउनुहोस् है हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत ओम विष्णु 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 त दिनुहोस् त है होइन सङ्कल्प सङ्कल्प हरिओम तत्सत हरिओम तत्सत पैसालाई छुन लगाउनुहोस् है हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत ओम विष्णु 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 अत्यत्यादि पूर्व शान्तम सिद्ध स्वर्ति आत्रेयपुत्रपन्नाहं हेमलाल शरणहं मम विशेषतः सकल पाप निशनार्थम आत्मा ममोतिरह मिदक द्रव्यम लक्ष्मी देवता पुरदानः कर्मणः द्रव्यम लक्ष्मी देवतानां दातुमहं उत्सृजे तत्सत् नमम इति दान प्रतिष्ठा मामा त्यसको दान प्रतिष्ठा गर्व आत्मा अहिले पैसा नदिनु होला है बुवालाई अहिले बुवाको आफ्नो काम हुँदैछ बुवालाई पछि टिको लगाएर दिनु होला त्यसो भने दान प्रतिष्ठा दिनुहोस् त भाइ त्यो अरू चाहिँ
हरिओम तथा हरिओम तथा हरिओम तथा ओम विष्णु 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 अद्य करि पूर्व सांकल्प क्षेत्रत्वतिः कुलदान कर्म परिपूर्णार्थ निमित्तकं दान प्रतिष्ठा यथा नाम गोत्रेभ्यो यथा दान सर्वे ब्राह्मणेभ्यो कन्याकुमारेभ्यः दातृणाम् उत्सर्ज्य तत्सत् नमः भइसकेपछि बराबर भइसकेपछि प्रदक्षिणा गर्नु होला सेवा गरौँ बाबा आमाको कीर्तन गरौँ श्री रामको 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 हरे कीर्तन गरौँ श्री रामको ओम विष्णु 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 अत्यत्यादि पूर्व सांकल्प क्षेत्रस्थ सावित्री देव्यः नक्षत्र मम नयन मम वाङ्मन कार्यजन्य सकल पाप निशनार्थम् आत्मसमतुलितः मिथक द्रव्यम् अन्येभ्यो ब्राह्मणेभ्यो दीननाथेभ्यः समस्त स्त्रीदान ग्रहण योगिभ्यः दातुम् उत्सर्ज्य अत्यकृत्य तत् तुलदानकर्मणः स्तुतिस्मृति प्राणितः परिपूर्णार्थं विधिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण तदास्तमे हे भगवान् हामीले तन्त्र मन्त्र यत्र केही पनि जानेका छैनौँ जस्तो जान त्यस्तै कर्म गऱ्यौँ यदि गर्दा गर्दै कुनै त्रुटि भएको रहेछ भने कुनै भुल भएको रहेछ भने कुनै अपूर्ण भएको रहेछ भने ब्राह्मण वचनाद ब्राह्मणको वचनले सर्वम परिपूर्ण वस्तु सबै कुरा परिपूर्णता हो भनेर फुल हेर्ड गर्नुहोस् अब हातको औँठी निकाल्नुहोस् सबको निकाले नि हुन्छ भाइले मामा सुनको छान सबको निकाल्नुहोस् है अन्त खोल्नुहोस् सुनको भयो सबैको औँठी कता कता छैन अब यहाँ भर्खाले खोल्नुहोस् काम त यहाँ समा पिठमा तुमा हातमा चौधरीको जलले समाउनुहोस्
Thank you.
We'll be right back.
Thank you.
बाबुआ
Oh,